नमस्ते सबैजनामा नेपाल ब्याङ्कको नाफा तिन अर्ब एकतालिस करोड र पर्भु ब्याङ्कको नाफा भने दुई अर्ब बयालिस करोड क्वार्टर फोर रिपोर्टमा भने देखिएको छ अब अन्य सूचकहरू कस्ता रहेका छन् कहिले यी दुई ब्याङ्कमा लगानी गर्ने बेला भएको छ चा कि छैन बोनस कति दिन सक्छ यसको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ तपाईँहरूलाई ब्याङ्कको खराब कर्जा कस्तो रहेको छ यो बारेमा पनि भिडियोमा चर्चा हुनेछ हजुरहरूले मेरो यो च्यानललाई सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेलायकन बजाइदिनु होला ताकि नयाँ नयाँ अपडेट तपाई सामै हेर्न सुन्न सक्नुहुनेछ यो भिडियो एजुकेसन पर्पजको लागि मात्र बनाएको बजार जोखिमको क्षेत्र हो तपाईँहरूले यसमा हौसिएर घाम फाल्नुभन्दा पहिला धेरै कुराहरू तपाईँहरूले यो भिडियोको आधारमा कुनै पनि सेयर नगर्नु होला अब कुरा गरौं नेपाल ब्याङ्कको जुन आर्थिक वर्षको चौथो त्रैमासिक सम्म भन्दा आइपुग्दा भने नेपाल ब्याङ्कले खुदको नाफामा भने सोह्र पोइन्ट सात जिरो पर्सेन्टले बढेर तिन अर्ब एकतालिस करोड पन्ध्र लाख रुपियाँ पुर्याएको छ अघिल्लो वर्षको यसै अवधिमा भने दुई अर्ब पाउन्न करोड बत्तिस लाख रुपियाँ खुदको नाफा कमाएको थियो एक वर्षको अवधिमा ब्याङ्कको वितरण योग्य नाफा भने घटेको छ यसको वितरण योग्य नाफामा भने एक पचपन्न पर्सेन्टले घटेर सन्ताउन्न करोड तेत्तिस लाख रुपियाँमा झरेको छ अघिल्लो तराई मार्षिक जुन फोर रिपोर्ट जुन रिपोर्ट फोरको आधारमा भने वितरण योग्य नाफामा तिन अर्ब बयालिस करोड एक्काइस लाख रुपियाँको रहेको थियो र यसको खुदको ब्याज आमदानी पनि चालिस पोइन्ट छ एक पर्सेन्टले र सञ्चालन नाफा पनि एक्काइस एक एक एक्किस पोइन्ट एक नौ पर्सेन्टले बढेको छ ब्याङ्कको प्रतिशेर आमदानी भने जिरो रुपियाँ पचपन्न पैसाले बढेर तेइस रुपियाँ बाइस पैसा वार्षिक कायम भएको जनाएको छ यसको प्रतिशत नेटवर्क अहिले हेर्दाखेरि चौरानब्बे पैसा रहेको छ यो त भयो नेपाल ब्याङ्कको नाफा अब पर्व ब्याङ्कको जुन नाफा कस्तो रहेको छ यसको बारेमा हामी चर्चा गर्नेछौँ पर्व ब्याङ्कले भने गत आर्थिक वर्षको अन्त्यसम्म भने दुई अर्ब बयालिस करोड पाउन्न लाख उनपचास हजार रुपियाँ भने खुदको नाफा कमाएको छ अघिल्लो आर्थिक वर्ष र सोही अवधिको तुलनामा भने खुदको नाफा यसले अडतालिस पोइन्ट पाँच चार पर्सेन्टले बढाएको छ पर्भूको खुदको ब्याज आमदानी भन्ने उल्लेख सुधार भएको पनि देखिएको छ र यस अवधिमा खुदको ब्याज आमदानी अठहत्तर पोइन्ट छ दुई पर्सेन्टले बढेर दस अर्ब पच्चिस करोड रुपियाँ भने पुगेको छ यो ब्याङ्कको खराब कर्जा भने धेरै नै चुनौतीपूर्ण देखिएको छ अघिल्लो वर्षको आधारमा हेर्ने भने एक पोइन्ट आठ छ जुन यसको खराब कर्जा बढेर असार मसान्तसम्म भने चार पोइन्ट एक छ पुगेको छ जस कारणले लोन लस र पूर्विजनमा दुई अर्ब त्रितालिस करोड रुपियाँ भन्दा बढी रकम यसले छुट्याउनु परेको छ खराब कर्जाको व्यवस्था ब्याङ्कले उच्च परार्थकमा राखेको र चौथो तराईमासीको वित्तीय विवरणमा भने उल्लेख गरेको छ गत वर्ष सेन्चुरी ब्याङ्कलाई भने एक्वायर गरेपछि प्रभु ब्याङ्कको चुक्ता पुँजी तेइस अर्ब बढी पुगेको छ रिजर्भ पोस्टमा भने पचासी पोइन्ट तिन छ पर्सेन्टले बढेर दस अर्ब रुपियाँ यसको नागेको छ यता चुक्त पुँजी पुँजीमा भने भारी वृद्धि भएका कारण पनि नाफा बढेर प्रतिशत आमदानी भने केही दबावमा रहेको उल्लेख गरिएको छ अघिल्लो वर्षको तुलनामा प्रतिशत आमदानी दुई पोइन्ट बढेर अहिले बाह्र रुपियाँ सीमित भएको छ अब हामीहरूले यी दुई ब्याङ्कमा तुलना तुलना गरेर हेर्दाखेरि भने नेपाल ब्याङ्क भने धेरै स्ट्रङ ब्याङ्क रहेको देखिन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको पर्व ब्याङ्कको खराब कर्जा भने अहिले चार पोइन्ट एक छ पर्सेन्ट पुगेको छ त्यसैले अहिले हेर्दाखेरि भने नेपाल ब्याङ्क धेरै अगाडि रहेको देख्न सकिन्छ तपाईँहरूले सेयर किन्नु पर्यो भने तपाईँलाई जोखिम भने कम भने नेपाल ब्याङ्कमा अहिले रहेको छ यसको नाफा पनि बढेर खुदको नाफा भने राम्रो पढाएर अहिले राम्रो यसको चौथो रिपोर्ट भने आएको छ तपाईँहरूले लगानी गर्न चाहनुहुन्छ भने चा नेपाल ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ अहिले तपाईँले कुनै पनि ब्याङ्कमा लगानी गर्न चाहनुहुन्छ या तपाईँले पर्भु ब्याङ्क या नेपाल ब्याङ्क या अरू ब्याङ्कमा पनि तपाईँले कारोबार गर्न चाहनुहुन्छ भने चा। लङ टर्मको लागि तपाईँले कारोबार गर्न सक्नुहुन्छ लङ टर्मको लागि तपाईँले कारोबार गर्नुभयो भने तपाईँले ब्याङ्कबाट भने धेरै मुनाफा तपाईँले कमाउन सक्नुहुन्छ नोक्सान कम रहेको छ कमाइ धेरै रहेको छ अहिलेको जुन यो मार्केटमा तपाईँहरूले ब्याङ्कमा लङ टर्मको लागि लगानी गर्न सक्नुभयो भने राम्रो प्रोफिट हुने देखिन्छ हजुरहरूले यस्तै यस्तै न्युजको लागि भने मेरो यो केयर्स टेक्निकल मन्त्रलाई सब्सक्राइब गरी छेउ मरेको बेल आइकन बजाइदिनु होला ताकि नयाँ नयाँ अपडेट तपाईँ सामै हेर्न सुन्न सक्नुहुनेछ हस्त तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद